तमाम कानुनी झन्झटका कारण आज हाम्रो देशको औद्योगिक विकासको गति सन्तोषजनक छैन। देशको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको औद्योगिक व्यवसायको संरक्षण सम्वर्धन र विकासका निम्ति सरकारी तथा निजी क्षेत्रहरू हातेमालो गरेर अगाडि बढ्नु जरुरी छ। लामो समयको राजनीतिक अस्थिरता र द्वन्द्वबाट ग्रसित बनेको औद्योगिक क्षेत्र राजनीतिक परिवर्तन र नयाँ राजनीतिक प्रणाली अन्तर्गत बनेका सरकारहरूबाट यो क्षेत्रले धेरै आशा र भरोसा गरेको थियो, तर राज्यले लिएका नीति र पछिल्ला दिनमा देखिएको अस्थिर राजनीतिका कारण हाम्रो आर्थिक उन्नतिका एजेन्डा पछाडि धकेली जाने हुन् कि भन्ने अनुभूति भएको सुनाउनु पर्दा हामीलाई दुःख लागेको छ। सशस्त्र द्वन्द्व, भूकम्प, नाकाबन्दी, कोभिड महामारी लगायतका अनेक थुप्रै असहजता र समस्यासँग लड्दै अस्थिरताका बिच लगानी गरिरहेका उद्योगिक व्यवसायहरूले राज्यको अभिभावकीय भूमिका पाउन नसकेको साँचो हो। निजी क्षेत्रले अनुभूति गरेको यो अवस्था राष्ट्रको लागि समृद्धिको सन्दर्भमा राम्रो सङ्केत पक्कै पनि होइन भन्ने हामीलाई लागेको छ।